सुन चाँदीको भाव बुधबार घटेको तोलाको 94,500 रुपियाँ निर्धारण गरिएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै तेजाबी सुन तोलामा 94,000 रुपियाँ पुगेको छ। मंगलबार सुन तोलामा 500 रुपियाँ घटेर तोलाको 95,100 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै चाँदी तोलामा 20 रुपियाँ घटेर तोलाको 1205 रुपियाँमा झरेको छ। मंगलबार चाँदी तोलामा 20 रुपियाँ नै घटेर तोलाको 1225 रुपियाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा अस्थिरता आएकोले सुन चाँदीको भाउ घटबढ भइरहेको महासंघ अन्तर्गतको भाउ निर्धारण समितिले जनाएको छ। सरकारले सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 संशोधन गरेको छ। असोज 8 गते बसेको मन्त्री परिषद बैठकको निर्णय अनुसार कार्यविधि संशोधन गरिएको नेपाल राष्ट्र बैंकले जानकारी दिएको छ। यो कार्यविधि तेस्रो पटक संशोधन गरिएको हो। सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि संशोधन गर्दै व्यावसायिक कृषि तथा पशुपक्षी कर्जामा उपलब्ध गराउँदै आएको ऋणको सीमा बढाएर दोब्बर बनाइएको छ। अब यस्तो व्यवसायका लागि 10 करोड रुपियाँसम्म ऋण पाइनेछ। यसअघि कृषि कर्जाको सीमा 5 करोड रुपियाँ थियो। कार्यविधिमा युवा वर्ग स्वरोजगार कर्जामा 5 लाख रुपियाँसम्म ऋण दिइने व्यवस्था पनि थपिएको छ। यता महिला उद्यमीलाई यसअघि 65 सम्म ब्याज अनुदान दिने व्यवस्था रहेकोमा त्यसलाई संशोधन गरी 55 कायम गरिएको छ। त्यसैगरी 5 करोड रुपियाँ भन्दा धेरैको व्यवसायिक कृषि तथा पशुपक्षी कर्जामा 25 मात्र ब्याज दर अनुदान उपलब्ध गराइने कार्यविधिमा उल्लेख छ। संशोधित व्यवस्था अनुसार कर्जा सुरक्षण गर्दा सम्बन्धित बैंक तथा वित्तीय संस्थाले 50% बेहोर्नुपर्छ। बीमा शुल्क भुक्तानी सम्बन्धी व्यवस्था पनि परिमार्जन गरिएको छ। अमेरिकी डलरको भाव सामान्य बढेको छ। नेपाल राष्ट्र बैंकले बुधबारका लागि 1 अमेरिकी डलरको खरिद दर 117 रुपियाँ 8 पैसा र बिक्री दर 117 रुपियाँ 68 पैसा निर्धारण गरेको छ। यसअघि मंगलबार 1 अमेरिकी डलरको खरिद दर 116 रुपियाँ 94 पैसा र बिक्री दर 117 रुपियाँ 54 पैसा रहेको थियो। सन् 2020 मा गहिरो विश्वव्यापी आर्थिक मन्दी आउने अन्तर्राष्ट्रिय मुद्रा कोष IMF ले प्रक्षेपण गरेको छ। यो वर्ष विश्व अर्थतन्त्रमा -4.45 को गिरावट आउने कोषको अनुमान छ। विश्व अर्थतन्त्रमा कोरोना भाइरसले निम्ति आएको सङ्कटको अन्त्य गर्न कोसौं दूर समय लाग्ने पनि मुद्रा कोषको अनुमान रहेको छ। वर्ल्ड इकोनोमिक आउटलुक रिपोर्ट सार्वजनिक गर्दै चीनले महामारीपछि छोटो समयमै गरेको प्रगतिले चकित बनाए पनि विश्व अर्थतन्त्र भने कोरोना महामारी अघिकै अवस्थामा फर्किन भने अझै धेरै अडचन रहेको IMF को भनाइ छ। IMF की प्रमुख अर्थशास्त्री गीता गोपीनाथका अनुसार यो वर्ष विश्व अर्थतन्त्रको वृद्धि दर -4.45 नकारात्मक रहने प्रक्षेपण गरिएको छ। तर यो गत जुनमा गरिएको प्रक्षेपण भन्दा 0.85 ले धेरै हो। उदाउँदा र विकासशील अर्थतन्त्रमा केही असर परे पनि तेस्रो त्रैमासमा थप सुधार हुन सक्ने अनुमान गरिएको छ। रिपोर्टका अनुसार सन् 2021 मा भने विश्व अर्थतन्त्रको वृद्धि दर 5.25 रहनेछ। यता चीनको अर्थतन्त्रले भने सन् 2019 को वृद्धि दरलाई पनि पछि पार्ने आकलन गरिएको छ। तर अन्य विकसित तथा विकासशील राष्ट्रहरूको पनि वृद्धि दर 2019 को भन्दा कम नै हुने प्रक्षेपण गरिएको छ। चीनमा अन्नबाली उत्पादन दरको औसत मात्रा 470 किलोग्राम भन्दा बढी रहेको सरकारी तथ्याङ्कमा उल्लेख गरिएको छ। यो विश्वको सरदर स्तर भन्दा बढी हो। त्यसैगरी विश्वले मान्यता दिएको 400 किलोग्रामको सुरक्षित रेखा भन्दा पनि माथि हो। यहाँ पछिल्ला वर्षहरूमा अन्न उत्पादन निरन्तर बढिरहेको छ। चालु वर्ष उत्पादन 6 खर्ब 50 अर्ब किलोग्राम पुग्ने अनुमान गरिएको हो। चिनिया कृषि तथा ग्रामीण क्षेत्र मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार 13औं पञ्चवर्षीय योजनाको पुनरावलोकन गर्दा चीनको अन्नबाली उत्पादक बढेको छ। सन् 2019 मा चीनको अन्नबाली उत्पादन 6 खर्ब 63 अर्ब 85 करोड किलोग्राम पुगी नयाँ कीर्तिमान कायम भएको मन्त्रालयले जानकारी दिएको छ। चीनले खेतीको संरक्षण सम्बन्धी सबभन्दा कडा व्यवस्था अपनाउँछ। चीनमा खेतीजन्य क्षेत्रफल कम्तीमा 12 करोड हेक्टर रहेको छ। त्यसका साथै चीनले अन्नबालीको उत्पादन र भटमास लगायत सम्पूर्ण कृषि उपजको उत्पादन र संरक्षण क्षेत्रलाई वैज्ञानिक रूपमा विभाजन गरेको छ।